असोज महिनाको एक गतेबाट ठ्याक्कै सूर्य जस्तै चम्किने र मालामाल बन्न सक्ने सात राशिहरूको बारेमा चर्चा गर्दैछु। के कारणले गर्दा यी राशिहरू मालामाल बन्दैछन्, के कारणले गर्दा आर्थिक समृद्धि हुँदैछ, अथवा के कुरामा फाइदैछ। अब सबैलाई त धन प्राप्ति नहोला, अब कतिलाई फेरि धनभन्दा धेरै अरू चिजको प्राप्तिको चाहना हुन्छ। जस्तै एकदमै धेरै बिमारी भएको व्यक्तिलाई त अब रोग कम हुनु पर्यो, त्यो चाहना भयो। कतिलाई अब पानीको तिर्खा लागेको छ भने मुखमा पैसा कोचाइदिएर पनि भएन, होइन, किनकि पानीको नै आवश्यकता पर्यो। त्यसैले गर्दा यी सात राशिहरूलाई जे कुरामा पीडा छ नि त्यही कुरामा लाभ छ कि, त्यही भएर म उपस्थित भएको। सबैलाई धन बर्सात, सबै धन प्राप्ति गर्ने, सुनै सुनका डल्ला प्राप्ति गर्ने भन्दा पनि लाभै लाभ प्राप्ति गर्ने कोही कोही राशिलाई त धन वर्षा पनि हुँदैछ। साथीहरू, कहिलेकाहीँको महिना भनेको एकदमै शुभ हुन्छ। मेरै कुरा गर्नुहुन्छ भने यो अहिले भदौको महिना छ नि, त्यो भदौको महिना मेरो राम्रो छैन। किन राम्रो छैन भन्दा गलो सुकिरहेछ, घाँटीमा समस्या छ, थोरै औषधि खान परिरहेको छ, होइन, बाहिर हिँडिरहेको छ, अहिले देख्नु भएको छ, धन खर्च भइ नै हाल्छ। त्यो कारणले गर्दा मेरो स्वयं पनि कोही कोही महिनाहरू राम्रा हुँदैनन्, होइन। त्यही भएर सबैको आफ्नो महिना हुन्छ, शुभ महिना हुन्छ, अशुभ महिना हुन्छ, शुभ समय हुन्छ, शुभ वर्ष हुन्छ, सबैको हुन्छ। तर यी सात राशिहरूको शुभ समय भनेको असोज हो। यी सात राशिहरूले मलाम पट्टी लगाउने भनेको असोजमा हो। यी सात राशिले ऋण तिर्ने भनेको असोजमा नै हो। यी सात राशिहरूले प्रेमलाई प्राप्ति गर्ने भनेको असोजमा नै हो। यी सात राशिहरूले आफ्नो समयलाई चिन्ने, शत्रु र मित्रुलाई चिन्ने भनेको चाहिँ असोज महिनामै हो, त्यहाँभन्दा अरू विकल्प छैन है। त्यसैले गर्दा हजुरहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, र चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ, कुण्डली मिलान गर्न चाहनुहुन्छ, ग्रह शान्ति, ग्रहको जाप अनलाइनमा लगाएर आफ्नो समय अन्धकार समयलाई उज्यालो बनाउन चाहनुहुन्छ भने यहाँनिर नम्बर छ वाट्सएप र भाइबरको, हजुरहरू सिधा वाट्सएप र भाइबरमा जोडिएर पनि हजुरले आफ्नो चिना कुण्डली र आफ्नो भविष्यवाणी गराउन सक्नुहुनेछ। अब भने ढिला नगरौँ साथीहरू, असोजको महिनामा हामीले जहिले पनि सूर्यबाट हेरिन्छ, सूर्यको अवस्था के छ, होइन, सूर्यको लाभ अवस्था के छ। अब दुई गते फेरि चन्द्र ग्रहण पनि लाग्दैछ, धेरै ग्रहले राशि परिवर्तन पनि गर्ने समय असोजको महिनामा छ। र असोजको महिना भनेको अब दसैँको महिना, त्यसै पनि अब भइपरि हरेक चिज घटनाहरू, यात्राहरू, हरेक चिजहरू हुन्छ, कष्टकर नै समय हुन्छ। अब कहिले कहाँ जानुपर्छ, अब पानी पर यस्तै छ, होइन, अहिलेको समय परारे एकचोटि पानी पर, दसैँमा टिका लगाउन पनि जान पाइएन, बाटेमा अलपत्र पर्नुभयो कति, किनकि समय भनेको अब कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ नराम्रो हुन्छ। तर असोजको महिनामा म के अनुरोध गर्छु भन्दा सकेसम्म हजुरले नयाँ लगानी कसरी पनि नगर्नु, होइन, असोजको महिना त्यति लगानी गर्नका लागि, नयाँ कामको सुरुवातका लागि, होइन, त्यो राम्रो छैन, त्यो राम्रो छैन, लाभको महिना छैन। त्यही भएर हजुरले ध्यान दिनुपर्छ है। यति हजुरले के गर्नुपर्छ भन्दा असोजको महिनामा चाहिँ मलामपट्टी लगाउने, जस्तै दुखेको घाउमा बरु उपचार गर्ने, ऋण लागेको छ भने ऋण तिर्ने, होइन, भत्केको घरलाई थोरै टालटुल पार्ने, समस्याको थोरै समाधानतिर लाग्ने, यसरी अगाडि बढ्दा चाहिँ राम्रो छ। नत्र नयाँ काम गर्छु, सेयरमा लगानी गर्छु, म मालामाल बन्छु, म करोडपति बन्छु भनेर लाग्दाखेरिमा फेरि धोती न टोपी भएर ग्वा ग्वाती रुनुपर्ने हुनसक्छ। त्यही भएर ख्याल गर्नु। अब म ढिला नगरिकन असोजको एक गतेबाट ठ्याक्कै सूर्य जस्तै चम्केर मालामाल बन्न सक्ने पहिलो राशिको बारेमा चर्चा गर्नेछौँ। त्यो पहिलो राशिको नाम रहनेछ साथीहरू मेष राशि। आहा, एकदमै शुभ समय छ, धन लाभको योग बनिरहेको छ, आर्थिक समृद्धिको योग बनिरहेको छ, धन पैसा सम्बन्धी कारोबारहरू हजुरका लागि एकदमै राम्रा छन्, आर्थिक समृद्धि छ, देश विदेशको यात्रा बन्न सक्ने सम्भावना असोजको महिनामा बनिरहेको छ, मातापिताहरूसँग एकदमै प्रेम प्रगाढ हुनेछ, मातापिताहरूको सम्बन्ध एकदमै बलियो हुनेछ, आर्थिक समृद्धिबाट हजुरहरूका लागि एकदमै शुभ समय, मनको शान्ति र उमङ्ग हजुरका लागि मिल्दैछ, ईश्वरको शक्ति मिल्दैछ, भगवानको कृपा मिल्दैछ, र हजुरका लागि चौतर्फी लाभको समय रहेको छ। नयाँ कामको सुरुवात नगर्नु, यति हो। पुराना कामहरू जे छन् हजुरका लागि राम्रा छन्, धन प्राप्ति हुनसक्छ, कतै फँसेको पैसा चाहिँ माग्नु होला। कहिलेकाहीँ यस्तो समय हुन्छ कि साथीहरू, थोरै पनि मागियो भने, थोरै पनि ख्याल गरियो भने कृपा प्राप्ति हुनसक्छ, लाभ प्राप्ति हुँदैछ, हुनसक्छ, आनन्दको प्राप्ति हुनसक्छ। त्यो समय भने हजुरका लागि यही महिना असोजको महिनामा हुनेछ। अर्को राशि रहनेछ वृष राशि।
वृष राशि पनि असोजको एक गतेबाट ठ्याक्कै सूर्य जस्तै चम्किनेछ। चौतर्फी लाभ छ चारैतिर, यता पनि लाभ उता पनि लाभ, यता पनि धन उता पनि धन, यता पनि आर्थिक समृद्धि उता पनि आर्थिक समृद्धिबाट हजुरहरू मालामाल बन्दै हुनुहुन्छ। धन पैसाहरू हजुरको लागि टिक्ने सम्भावना छ। शत्रु र मित्रलाई चिन्ने समय रहेको छ। सबैभन्दा राम्रो त यही हो, हजुरका शत्रुहरू पहिला थिए, शत्रुहरूले काम बिगारी दिएका थिए, कुरा काटिरहेका थिए भने अब हजुरले उनीहरूलाई जितेर अगाडि बढ्न सक्ने समय हजुरका लागि बनिरहेको छ। सङ्घर्षशील समय भए पनि सङ्घर्षलाई जितेर आर्थिक समृद्धिबाट हजुरहरू मालामाल बन्दै हुनुहुन्छ। र प्रेममा हजुरका लागि लाभ छ। जसले हजुरलाई प्रेममा घृणा गरेको थियो, जसले हजुरलाई प्रेममा तुच्छ वचन गरेको थियो, उसले हात जोडेर हजुरको पाउमा पर्न सक्छ। मेरो गल्ती भयो, हजुरको मायालाई मैले बुझिनँ भनेर, माया प्रेमका लागि सम्बन्धका लागि एकदमै राम्रो समय छ वृष राशिका लागि। अर्को राशि रहनेछ साथीहरू सिंह राशिका लागि पनि निकै राम्रो समय छ। हजुर सूर्य जस्तै चम्किँदै हुनुहुन्छ सेम, त्यसै पनि हजुरको राशि स्वामी सूर्य हो। धेरै किन बोल्नु पर्यो र म, राशि स्वामी सूर्य हो, हजुरको चम्किने समय रहेको छ। उन्नतिको समय छ, प्रगतिको समय छ, होइन समस्याहरू लामो समयसम्म हजुरका लागि रहँदैनन्, समय समस्याको समाधानको समय छ। आर्थिक समृद्धिबाट लाभै लाभमा हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ। जोस जाँगर हिम्मत साहस र हजुरका लागि उमङ्गको समय रहेको छ। आर्थिक समृद्धिको लाभ बनिरहेको छ हजुरका लागि। घर गाडी जग्गा जमिनको सम्भावना पनि हजुरका लागि तीव्र गतिमा छ। सम्पूर्ण सिंह राशिका लागि पनि लाभै लाभ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिको त यति राम्रो समय छ नि, आहाहा, व्यापारबाट चौतर्फी लाभ। व्यापार गर्नुभएको छ भने लाभ हो, नयाँ व्यापार सुरुवात नगर्नु होला। व्यापार गर्नुभएको छ भने त हजुरले असोजको महिनामा सम्झिनु होला, पुग्यो भने मलाई एउटा गिफ्ट गर्नु होला साथीहरू कन्या राशिले। किन भन्दा व्यापारबाट हजुरले अहिले 1 लाख कमाउनु भएको छ भने असोजमा 2 लाख हुन्छ कि, त्यति राम्रो कमाउँदै हुनुहुन्छ, त्यति राम्रो फाप्दैछ व्यापारमा, धनले हजुरका लागि दिँदैछ कि। अब प्रेमहरू अरू कुराहरूमा फाटो पर्ला, त्यो हजुरको पर्सनल कुरा भयो, तर व्यापार बिजनेस गरेर हजुरको कामबाट चौतर्फी धन लाभ हुने समय हो, लाभै लाभको समय हो हजुरको लागि। आर्थिक समृद्धिबाट मालामाल बन्ने समय हो, लाभै लाभको समय छ। अर्को राशि रहनेछ हजुरको लागि धनु। आहाहा, कति राम्रो समय धनु राशिको लागि। ज्ञान बाँड्ने समय छ, अरूलाई आफ्नो हैकम देखाउने समय रहेको छ। आर्थिक समृद्धि र प्रेमबाट हजुरका लागि लाभ मिल्दैछ, आमा बुवाहरूको आशीर्वाद मिल्दैछ। जोस जाँगर हिम्मत साहस हजुरको बढ्दैछ। भनौँ भने यता ब्याकग्राउन्डमा देख्नु भएको छ, यता हजुरले ब्याकग्राउन्डमा देख्नु भएको छ, यस्तै हरियाली समय रहेको छ क्या। हरियाली हरियाली मौसमको समय रहेको छ, कति राम्रो हेर्नु। यो प्रेममा जस्तै हजुरको समय छ, राम्रै राम्रो, शुभै शुभ, आनन्दै आनन्द। अर्को राशि रहनेछ जो असोज महिनाको 1 गतेबाट ठ्याक्कै सूर्य जस्तै चम्किनेछ, त्यो राशिको नाम मकर हो। निकै राम्रो समय, पहिला हजुरलाई झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति, कुनै पनि समस्या थियो भने हजुरको लागि हट्दैछ, बिस्तारै कम हुँदैछ, पूर्ण रूपमा हट्दैन नि फेरि, किनकि साढे 7 छ, फेरि गुरुदेवले के बोल्नुभयो भनेर फेरि एडिट गरेर वा टिकटकमा कहाँ हो वा रमिता हुन्छ फेरि। त्यही भएर मैले फेरि सुधार गरेँ, सबै कुरा हजुरलाई ठिक हुँदैन, केही न केही समस्या छ, तर त्यस समस्याको घाउमा हजुरले उपचार खोज्दै हुनुहुन्छ, मलामपट्टी लगाउँदै हुनुहुन्छ, र मलामपट्टी लगाउने समय यही हो। 1 लाख ऋण छ भने 50 झार्न सक्नुहुन्छ, होइन प्रेममा धेरै नै टकराव छ भने केही घट्न सक्छ टकराव, होइन केही न केही समृद्धि, केही न केही सुख, केही न केही लाभ, केही न केही सुविधा र केही न केही आनन्दताको सङ्ग्राम हजुरले भेट्दै हुनुहुन्छ। हजुरका लागि यहाँभन्दा मैले अरू भनिनँ, लाभै लाभको समय छ, सूर्य जस्तै चम्किने समय छ। अर्को राशि रहनेछ असोज महिनाको 1 गतेबाट ठ्याक्कै सूर्य जस्तै चम्किने राशि पनि मीन राशि हो। मीन राशि पनि सबै कुरामा मालामाल बन्दैन, होइन सम्बन्धको कुरामा राम्रो छ, धनको कुरामा राम्रो छ, बचत हुँदैछ, शत्रु मित्रलाई चिन्ने समय रहेको छ। विगतमा जसले धोका दियो, जसले कुरा काट्यो र हजुरलाई यहाँ समय यहाँ स्थितिसम्म लिएर आयो, उसलाई हजुरले चिन्नुहुनेछ, बुझ्नुहुनेछ। र मीन राशिका लागि भनौँ भने समय काया पलट गर्ने समय छ, आर्थिक समृद्धिको समय रहेको छ र मान सम्मानको समय रहेको छ। इज्जत प्रतिष्ठा कमाउँदै हुनुहुन्छ, हजुरका लागि अझै धेरै लाभ मिलोस्, अझै धेरै राम्रो बनोस्, यही नै शुभकामना दिन चाहन्छु। यिनै राशि हुनु साथीहरू असोजको महिनामा सूर्य जस्तै चम्किने भाग्यमानी 7 राशिहरू। म बिदा हुन्छु, हजुरको दिन महिना शुभ रहोस्। जय भोलेनाथ, जय शम्भु।